नमस्कार, कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। कार्यक्रम बुल्स एन्ड बियर्सको आजको यो एपिसोडमा मैले युवा लगानीकर्ता शिवहरि घिमिरेज्यूलाई बोलाएको छु। विशेष गरेर शिवहरि घिमिरे युवा लगानीकर्ता हुनुहुन्छ र मैले आजको यो कार्यक्रममा पनि नयाँ तथा साना लगानीकर्ताहरूले चाहिँ शेयर बजारमा कसरी लगानी गर्ने, लगानी गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के रहेका छन् र शेयर बजारमा इन्ट्री र एक्जिट गर्ने उपयुक्त समय कहिले हुनेछ लगायतका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछु। कार्यक्रम बुल्स एन्ड बियर्समा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, कार्यक्रम बुल्स एन्ड बियर्समा विशेष गरेर मैले विभिन्न किसिमका लगानीकर्ताहरू ल्याइरहेको हुन्छु होइन। विभिन्न किसिमको विषयमा, पुँजी बजारको विषयमा कुराहरू गरिरहँदा यहाँ युवा लगानीकर्ता हुनुहुन्छ, के छ यहाँले मार्केटलाई चाहिँ कसरी बुझिराख्नु भएको छ? जस्तो मेरो बजारको प्रवेश भनेको चाहिँ झन्डै 4 वर्ष जति भयो, 4 वर्ष पिरियड भयो। कस्तो छ भने बजारमा जस्तो चाहिँ फाइनेन्सियल जेनरली जस्तो तपाईँको चाहिँ अहिले मान्छेलाई एकदम जल्दो बल्दो टपिक भनेको फाइनेन्सियल फ्रिडम हो। हामी पढ्दै गर्दाखेरि जस्तो तपाईँको चाहिँ एउटा लेभल एक लेभल पढ्दै गर्दाखेरि तपाईँको ब्याचलर सकिन्छ, मास्टर सकिन्छ, त्यसपछि सोच्ने भने चाहिँ अब कहाँ के गर्ने, अब चाहिँ पैसा त कमाउनु पर्यो भन्ने सोच त हुन्छ। साथसाथै त्यसैले चाहिँ मलाई बिस्तारै चाहिँ ड्राइभ गर्दै बजारमा लिएर आएको हो। र बजार सुन्दर छ, बजारमा कमाइन्छ पनि गुमाइन्छ पनि, सजग भएर लगानी गर्नुपर्छ। त्यति भयो भने म विशेष युवा लगानीकर्ताको हिसाबले के भन्छु भने जस्तो तपाईँको चाहिँ हामीलाई एक लेभलको फाइनेन्सियल फ्रिडम चाहिँ यदि चाहिन्छ, त्यो फ्रिडम चाहिँ कहीँ पाइन्छ भने त्यो ठाउँ भनेको शेयर बजार हो। हजुर, कुराकानीको दौरानमा यहाँले भन्नुभएको थियो 29 वर्षको हाराहारीमा हुनुहुन्छ, 4 वर्ष भयो शेयर मार्केटमा प्रवेश गरेको भनिरहँदा यो 4 वर्षको अवधिलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? यो मार्फत चाहिँ शेयर बजार चाहिँ के रहेछ त? यस्तो बजार भनेको धेरै मान्छेहरूलाई, धेरै चाहिँ नयाँ लगानीकर्ता साथीहरूलाई के लाग्न सक्छ भनेको बजार चाहिँ एकरो बढेको बढै गर्ने, बजारबाट चाहिँ पैसा छ, खालि कमाइन्छ मात्रै भनेर धेरै लगानीकर्ता साथीहरू अहिले बजारमा आएको देख्छु मैले धेरै मतलब ठुलो बोल्दो तपाईँ बियर बजार नदेखे पनि तर बजारको चाहिँ तपाईँको चाहिँ उतार चढाव, राम्रै उतार चढाव हेरेको छु। त्यसले गर्दाखेरि बजारमा चाहिँ यदि कुनै लगानीकर्ता आउँदै हुनुहुन्छ, नयाँ लगानीकर्ता साथीहरू आउँदै हुनुहुन्छ भने बजार भनेको चाहिँ जेनरली जस्तो तपाईँको चाहिँ एक लेभलको चाहिँ मान्छे चाहिँ जुन चञ्चल मान्छेको हातबाट चाहिँ पैसा बिस्तारै सिफ्ट भएर चाहिँ एक लेभलको चाहिँ अलिकति स्थिर भएर बसेर चाहिँ लगानी गर्ने मान्छेको हातमा पैसा सिफ्ट हुँदै जाने ठाउँ हो भनेर मैले बजार बुझिएको छु। बजारको उतार चढाव हुन्छ नै, यही त सौन्दर्य पक्ष नै यही त हो बजारको। किन बजार तलमाथि हुन्छ नै, त्यही भएर नै तपाईँको चाहिँ बजारमा मान्छेहरूले हामी जस्तो लगानीकर्ता साथीहरूले चाहिँ अलिकति कि बल्ल बुझ्दै गरेको मान्छेहरूले चाहिँ कमाउने प्लेटफर्म भनेको बजार उतार चढावै भएन भने त रमाइलै भएन नि। यो उतार चढावको बिचमा चाहिँ कतिको डर त्रास हुन्छ कि हुँदैन? हुन्छ, किन नहुनु। मलाई पनि जस्तो चाहिँ तपाईँको बजार बढ्दा त एकदम खुसी हुन्छ, जब बजार घट्छ त्यो बजार घट्दै जाँदाखेरि चाहिँ एडजस्ट गर्न एकदम गाह्रो हुन्थ्यो पहिला। बिस्तारै चाहिँ जस्तो तपाईँको एउटा इमोसनल पार्टलाई चाहिँ जस्तो तपाईँले चाहिँ कन्ट्रोल गरेर बजारमा बस्नुभयो, खेल्नुभयो भनेदेखि अवश्य सक्सेस हुन्छ। जस्तो तपाईँले चाहिँ कमाएको पैसा 1 महिना 2 महिना लगाएर कमा पैसा 5 दिनमा जाँदाखेरि कस्तो महसुस हुन्छ होला होइन। त्यसले गर्दाखेरि बजार चाहिँ जस्तो तपाईँको चाहिँ उतार चढावमा चाहिँ आफूलाई एकदम तपाईँले चाहिँ कन्ट्रोल गरेर खेल्नुपर्छ। र साथसाथै बजारमा चाहिँ धेरै मान्छेहरू मैले देख्छु, धेरै लगानीकर्ता मैले चाहिँ लगानीकर्ताहरूलाई देखेको छु। अहिले बजारमा चाहिँ यस्तो देखिएको छ कि यो शेयर बजार भनेको त पैसाको बोटै हो, यहाँ जहाँबाट पनि जसरी हुन्छ पैसा ल्याएर हाल्नुपर्छ, त्यो पनि होइन। त्यसले गर्दाखेरि बजारमा तपाईँको क्यापेसिटीले भ्याए अनुसारले रिस्क रिवार्ड फ्याक्टरलाई चाहिँ मेजर मानेर तपाईँले लगानी गर्दै गरेका सेक्टरहरू अध्ययन गरेर लगानी गर्नुहोला। हजुर, जस्तो हामीले यहाँले भन्नुभयो हामीले सामाजिक सञ्जालदेखि लिएर युट्युबहरूमा पनि सुनिरहेका हुन्छौँ, जस्तो शेयरबाट चाहिँ करोडपति हुने कुराहरू पनि भनिरहेको हुन्छ, यति कमायौँ उति कमायौँ भनिरहँदाखेरि यहाँले भनिसक्नुभयो असहज कस्ता खालका आइपर्छन् मनमा, डर त्रासहरूको कुरा गरिरहँदा अब घट्यो भने ला मेरो सम्पत्तिहरू अब सबै गयो भन्ने किसिमको पनि हुन्छ होला नि। यो अनुभव चाहिँ यहाँले बटुल्नु भएको छ? जेनरली मलाई चाहिँ त्यस्तो खासै फिल किन भएन भन्दाखेरि म बजार छिर्दै गर्दाखेरि म एक त बियरिस बजारको झन्डै अन्त्यतिरबाट जस्तो छिरेको थिएँ।
र साथसाथै त्यो बजारमा मैले चाहिँ एकदम लो पोइन्ट जस्तैमा गएर छिर्दै गर्दाखेरि र बजारमा त्यस्तो ठुलो पोइन्टले गुमाउनु चाहिँ मैले परेन। तैपनि मलाई एउटा कुरो के थाहा थियो भने बजारमा कमाइन्छ मात्रै होइन है, बजारबाट ठुलो रकम चाहिँ गुमाइन्छ पनि। त्यसले गर्दाखेरि त्यो गुमाउने पाटोलाई मैले पहिले एनालाइसिस गरेर चाहिँ बजारमा छिरेको थिएँ। मैले आफ्नो क्यापेसिटीभन्दा बढी लगानी गर्दिनँ। जुन लगानी गरेर म चाहिँ तपाईँको मानुस बजार घटेर 5 वर्ष कन्टिन्यू बजार घटे पनि आनन्दले बस्न सक्छु। त्यसले गर्दा मैले सुरुमा स्टार्टिङ फेजमा चाहिँ जेनरली लगानी गर्दाखेरि खासै ऋण लिएर लगानी गरिनँ। जे जति मसँग भएको फन्डहरू थियो त्यही फन्डलाई मात्रै मोबिलाइज गरेको हुनाले मलाई चाहिँ त्यस्तो धेरै प्रेसर लिनुपर्ने दिनै आएन सेयर बजारमा। भनेपछि यो चाहिँ टेक्निक लगायो भने सजिलो पनि हुने भनेर भन्न मिल्यो? टेक्निक भन्दा पनि जस्तो तपाईँले लगानी गर्दै गर्नुहुन्छ भने तपाईँको क्यापेसिटीभित्र बसेर लगानी गर्नुहोस्। जस्तो चाहिँ लगानी तपाईँले भरको ऋण ल्याएर होइन ऋण निकालेर जमिन लगानी गर्नुहुन्छ भनेदेखि त्यो बेला बजार घट्दाखेरि त्यसले चाहिँ प्रेसर दिन्छ, मानसिक तनाव दिन्छ त्यसले चाहिँ। जस्तो अहिले धेरै युवा लगानीकर्ताहरू हिजो रातिकै कुरा गर्दाखेरि पर्सनली मैले यहाँलाई पनि भन्न चाहेँ, जस्तो राति 11:30 बजेतिर विदेशबाट एउटा फोन आयो कि मेसेन्जरमा फोन आयो, मलाई भन्नुभयो कस्तो लगानी गर्ने, म पनि लगानी गर्न इन्ट्रेस्टेड छु, यो भनिदिनु न कसरी लगानी गर्ने, के गर्ने मलाई सिकाइदिनु न भन्ने किसिमका मेसेजहरू फोनहरू आइरहन्छन्। र मैले गेस्टहरूलाई लिँदाखेरि पनि यो क्वेसन सोधिदिनु न भन्ने किसिमको कुराहरू पनि भइरहेका हुन्छन्। अहिले पछिल्लो समय युवा लगानीकर्ताहरू धेरै आकर्षित छन् सेयर बजारमा लगानी गर्नको लागि। जो मानिसहरू फर्स्ट टाइम सेयर किन्न खोजिरहेका छन्, यहाँको त अनुभव छँदैछ, अब कसरी कमाउने कसरी गुमाउने स्थिति कुन ठाउँमा हुन्छ भन्ने कुराहरू भनिरहँदा यहाँको सल्लाह सुझाव चाहिँ के रहेको छ जो मानिसहरू फर्स्ट टाइम लगानी गर्न खोजिरहेका छन्? जस्तो तपाईँको चाहिँ कोही मान्छे पहिलोचोटि लगानी गर्न खोज्दै हुनुहुन्छ, नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ भने मैले पहिलेदेखि भन्दै आएको सेक्टर भनेको चाहिँ जस्तो तपाईँको चाहिँ लेस फ्लक्चुएसन हुने सेक्टरमा लगानी गर्नुहोस्, जहाँ लगानी गरेर जस्तो तपाईँलाई ठुलो लगत्तै लगानी गर्ने साथै ठुलो नोक्सानी पनि बिहोर्नु नपरोस्, ठुलो जस्तो तपाईँको नाफा पनि नहोस्। त्यसले गर्दाखेरि कमसेकम तपाईँ फ्लक्चुएसन कम हुने सेक्टर जस्तो मैले पहिला पनि भन्दै आएको ब्याङ्किङ सेक्टरहरू, ब्याङ्क जस्तो तपाईँ ब्याङ्कमा पनि विकास ब्याङ्क, कमर्सियल ब्याङ्क होइन, यी सेक्टरबाट चाहिँ हात हाल्नु भयो भने पछि केही सहज हुन्छ। तपाईँ बिस्तारै बजार बुझ्दै जानुहुन्छ, बजार बुझ्दै गइसकेपछि त्यसपछि अरू सेक्टरमा सिफ्ट हुनुहोस् न। धेरै लगानी गर्दा साथीहरूको चाहिँ के छ भने आज लगानी गरेर 3 दिनमा मलाई 2टा सर्किट अथवा 3टा सर्किट लाग्ने कम्पनी चाहिँ कहाँ छ भनेर खोजेर आउनुहुन्छ। 2टा सर्किट लाग्ने कम्पनी हेर्दै गर्दाखेरि 2टा नेगेटिभ सर्किट पनि लाग्छ है, पोजिटिभ सर्किट मात्र लाग्दैन त्यस्ता कम्पनीमा भनेर ख्याल गर्नु होला। त्यसले त्यो चिजलाई चाहिँ तपाईँले मनन गरेर इन्भेस्ट गर्नुभयो भने सक्सेस हुन्छ। मलाई यहाँको कुरा सोध्न चाहेँ, जस्तो अघि यहाँ म अलिकति डर हुने अवस्थामा पनि पुगिसकेको थिएँ भनेर भन्नुभएको थियो, जस्तो बिना रिस्क प्रफिट चाहिँ कसरी लिने त? होइन यस्तो छ, रिस्क कुन लेभलसम्म लिने भन्ने फ्याक्टर पनि मेजर कुरो हो। जस्तो तपाईँले चाहिँ लगानी गर्दाखेरि धेरै फ्लक्चुएसन हुने सेक्टरबाट अलिकति धेरै गेन गर्न सक्नुहुन्छ भने लेस फ्लक्चुएसन हुने सेक्टरबाट अलिकति कम तपाईँले चाहिँ गेन गर्न सक्नुहुन्छ। जस्तो पछिल्लो दिनमा तपाईँले हेर्नुहुन्छ भने धेरै सेक्टरहरू छन् जसको चाहिँ फन्डामेन्टली यति विक कम्पनीहरू छन्, त्यसमा यति धेरै गेन भइरहेको छ, तर त्यो गेन फ्याक्टरलाई मात्र हेर्नु भएन। भोलि गुमाउँदाखेरि तपाईँ निक्लिन जान्नुहुन्छ कि हुँदैन, तपाईँको इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट सही छ कि छैन। ठिक छ, तपाईँ बजारमा छिर्नु भएको छ, 2-4 वर्ष अनुभव लिनुहोस्, 5-7 वर्ष अनुभव लिनुहोस्, त्यसपछि लगानी गर्नुहोस् न त्यस्ता सेक्टरहरूमा जहाँ चाहिँ धेरै फ्लक्चुएसन हुन्छ। त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई केही हदसम्म सहज हुन्छ, तपाईँलाई चाहिँ यो बजारबाट बाहिर निक्लिनु पर्दैन, बजारले तपाईँ यही बजारभित्रै सस्टेन गरेर बस्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि केही समय अगाडि जस्ता जुन कम्पनी मैले 1200 इन्डेक्स हुँदाखेरि 102 रुपियाँमा बेच्नलाई झन्डै 7वटा 8वटा अर्डर हाल्नु पर्थ्यो। 7 दिन 8 दिन अर्डर हाल्दा बल्ल बल्ल बाहिर आउँथे। आज ती कम्पनी 400-500मा हाराहालुज छ किन्नलाई। त्यसले गर्दाखेरि समय पनि मेजर फ्याक्टर हो। सेयर बजार भनेको चाहिँ मेजर फ्याक्टर भनेको टाइमिङै हो। त्यसले गर्दाखेरि यो बजारमा चाहिँ हामीले छिर्दै गर्दाखेरि के फ्याक्टरलाई ख्याल गर्नुपर्छ भने टाइमिङ प्लस तपाईँको इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट चाहिँ सही हुनु पर्यो। जसरी यहाँले मेजर पोइन्ट टाइमिङ भनेर भनिरहँदा
सेयर बेच्ने र सेयर किन्ने समय चाहिँ कसरी पहिल्याउने त, या मतलब डिजाइन गरिन्छ नि अब म यो बेलामा सेयर किन्छु या यो बेलामा सेयर बेच्छु भनेर हुन्छ नि। जेनरली मैले इन्भेस्ट गर्ने पाटोलाई चाहिँ मैले एक लेभल बजार झर्दाखेरि सट्ट किनेर छोडिदिन्छु, त्यो चाहिँ म फेरि फर्केर हेर्दिनँ होइन। बेला बेला रिभिजन गर्ने पाटो त सधैँ छ, तर ट्रेडिङ गर्ने पाटो चाहिँ मैले धेरै फ्याक्टर हेर्छु। जस्तो फन्डामेन्टली कम्पनीको पर्फर्मेन्स त छँदैछ, कम्पनी फन्डामेन्टल दह्रो छ भने त ठिकै छ। साथसाथै ट्रेडिङ गर्ने पाटोमा चाहिँ जस्तो तपाईँको चाहिँ तपाईँले एक हप्ता 15 दिन 20 दिनको टर्नओभर हेर्न सक्नुहुन्छ, भोल्युम हेर्न सक्नुहुन्छ, ब्रोकर वाइज वाच गर्न सक्नुहुन्छ, कुन ब्रोकरले कसरी किनिरहेको छ, कति भोल्युममा उठाइरहेको छ होइन। त्यसले गर्दाखेरि सबै फ्याक्टरलाई चाहिँ जस्तो टेक्निकल पनि धेरै पाटाहरू छन्, जुन फ्याक्टरलाई चाहिँ तपाईँको जुन पाटोलाई चाहिँ तपाईँले वाच गर्नुपर्ने हुन्छ। इन्ट्री पोइन्ट भयो, त्यस्तै एक्जिट पोइन्ट पनि हुन्छ। एक्जिट पोइन्ट चाहिँ विशेष गरी अब तपाईँको चाहिँ बिलोमै किन्छु र टपमै लगाएर बेच्छु भनेर सेयर बजारमा सकिँदैन, त्यो असम्भव कुरा हो। तर एक लेभल चाहिँ तपाईँले बजार झर्दै गर्दाखेरि यो पोइन्टबाट चाहिँ बजार माथि जान्छ भन्ने काहीँ न केही चाहिँ बुझिन्छ, सङ्केत पाइन्छ हामीले। किन त्यो डे टु डे हेर्दै गर्दाखेरि त्यसको हेर्नुहुन्छ नि, 1 महिना 1.5 महिनाको टर्नओभर हेर्नुहुन्छ, टर्नओभरले पनि धेरै पाटो बताइरहेको हुन्छ। अनि कहाँबाट किनिरहेको छ, कुन ब्रोकरले चाहिँ तपाईँको किनिरहेछ, त्यो फ्याक्टरले पनि बताउँछ। र एक्जिट गर्ने पोइन्ट चाहिँ मेरो चाहिँ जेनरली भन्नुहुन्छ भने अब मैले जेनरली यस्तो फुल टेक्निकल पाटो म केही हेर्दिनँ, अलिअलि पाटो मात्रै हेर्ने हो। जेनरली भोल्युमहरू हेऱ्यो होइन, र मैले चाहिँ एउटा पाटो सेट गर्छु कि मलाई यति % मार्जिन भए पुग्छ भन्ने। मैले कुनै कम्पनी किन्दै गर्दा मैले मार्जिन सेट गरेर खेलेको हुन्छु, त्यति मार्जिन आइसकेपछि मैले के गर्छु त्यसलाई सेल आउट गरेर निकाल्छु। भनेपछि यो कुनै पनि कम्पनीको मूल्य बढ्दैछ भन्ने कुराहरू पनि थाहा हुन्छ। अनि त्यस्तो अब एक्ज्याक्टली यो बढ्दैछ भन्ने त होइन, तर काहीँ न काहीँ सङ्केत चाहिँ पाइन्छ कम्पनीको मूल्य यो चाहिँ माथि जान सक्छ है भन्ने चाहिँ थाहा हुन्छ। जस्तै लगातार मार्केट लसमा गइरहेको छ भने त्यो बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के रहेका छन् त? होइन, पहिलो नम्बर त जस्तो तपाईँको चाहिँ पोर्टफोलियो म्यानेज गर्दै गर्दाखेरि तपाईँले राखेको पोर्टफोलियो कस्तो छ त? बजार झर्दै गर्दाखेरि तपाईँले राख्नुभएको पोर्टफोलियो कस्तो छ? फन्डामेन्टलद्वारा कम्पनी छन्, जुन कम्पनी चाहिँ बजार घट्यो भने डिभिडेन्डले कभर गर्न सक्छ, त्यस्ता कम्पनी किन तनाव लिनु? जुन कम्पनी विक कम्पनी तपाईँले फन्डामेन्टली एकदमै विक कम्पनी सेलेक्ट गर्नुभएको छ, त्यस्ता कम्पनी चाहिँ सेलेक्ट गर्दाखेरि बजार झर्दै गर्दा चाहिँ एक्जिट गर्न जान्नुपर्छ। बजारबाट धेरैचोटि मैले चाहिँ तपाईँको स्टप लस पनि हानेको छु। सधैँ कमाइ हुन्छ भन्ने मात्रै होइन, धेरै साथीहरूलाई लाग्न सक्छ यहाँ त यो बजारमा त खालि जस्तो कम्पनी किने नि कमाइ मात्र हुन्छ भन्ने होइन। हजुर, जस्तो 51वटा लिस्ट आयो 7को हो, त्यो लिस्ट आउँदै गर्दाखेरि मैले केही फाइनेन्स कम्पनीहरू होल्ड गरेको थिएँ। ती फाइनेन्स कम्पनी मैले त्यो लिस्ट आउने साथै एक्जिट गरेर बाहिर निक्लेको थिएँ। म फेरि तल झऱ्यो, धेरै तल झरी झन्डै 100-150 रुपियाँ तल झरी फेरि बाइब्याक गरेर फेरि माथि गएर सेल आउट गरेँ। उताको लस त कभर गरेँ नि त मेरो यसले। त्यसले समयमा एक्जिट गर्न सक्नुभयो, स्टप लस गर्न सक्नुभयो भनेदेखि फेरि कमाउने मौका त हजारौँ आउँछन्। त्यसले गर्दा तपाईँले चाहिँ बजार झर्दै गर्दाखेरि चाहिँ त्यो फ्याक्टरलाई चाहिँ ख्याल गर्नु होला। र विक कम्पनीबाट बिस्तारै तपाईँले चाहिँ एक लेभल कमाइसकेपछि त्यो कम्पनी चाहिँ तपाईँले फन्डामेन्टलद्वारा कम्पनीमा पैसा सिफ्ट गर्दै जानुपर्छ। त्यो भयो भने तपाईँलाई रिस्क फ्याक्टर अलिकति लेस हुन्छ। जस्तो मार्केट लस हुँदाखेरि त ध्यान दिने कुराहरू भयो। जस्तो मार्केट अपमा गइरहेको छ भनौँ न, बुल ट्रेन्ड सुरु भइरहेको अवस्थामा मान्छेहरूले चाहिँ कुन बेलामा किन्ने त सेयर? जस्तो इन्भेस्टरहरूले इन्भेस्ट गर्न चाहनुहुन्छ होला, मार्केट त डेली जस्तो माथि गइरहेको हुन्छ, जुन समयमा किने पनि हुन्छ कि के हुन्छ? होइन, यस्तो बजार सधैँ माथि जान्छ भन्ने नै होइन। म यसमा चाहिँ यही चिजमा डिसएग्री छु। बियरिस बजारमा पनि बजार एकैचोटि तल झर्ने होइन, झरै गर्ने होइन। बुलिस बजारमा पनि बजार एकरो गएको गर्ने होइन। जस्तो 2 दिन बढ्यो, 2 दिनपछि 3 दिनको दिन अथवा 4 दिनको दिन एउटा सामान्य करेक्सन त आउँछ नि, त्यस्तो करेक्सनमा इन्ट्री गर्ने। बढै सर्किटमा गएर किन्नुपर्छ भन्ने होइन। जुन दिन करेक्सन आउँछ त्यो दिन चाहिँ तपाईँले लगानी गर्नुहोस्, करेक्सन आएको दिन चाहिँ तपाईँले किनेर राख्नुहोस्, अलिकति माथि जान्छ सेल आउट गर्नुहोस्। बियरिसमा पनि सेम त्यही तपाईँको चाहिँ टेक्निक युज गर्न सक्नुहुन्छ। सो बियरिसमा पनि 20% 30% कुनै कम्पनीमा 20% घटिसकेपछि थोरै उठाउनुहोस्, केही पर्सेन्ट उठाउनुहोस्, अझै झर्छ अलिकति तल झरेर एभरेजिङ गर्ने, माथि जान्छ सेल आउट गरेर निक्लिने। यो बजारको चाहिँ जस्तो तपाईँको बजारमा छिर्दै गर्दाखेरि तपाईँले चाहिँ धेरै साथीहरू चाहिँ जहाँ बढ्यो जहाँ सर्किट लाग्यो त्यहाँ दौडेर गएर किन्न गएको देख्छु मैले। त्यसो गर्नु भएन भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है मलाई। किनकि मैले धेरै स्क्रिप्टहरू मैले पनि ट्रेड गरेको छु
फन्डामेन्टली दरा कम्पनी पनि फन्डामेन्टली विक कम्पनी पनि खेलेको हुनाले मलाई के लाग्छ भनेदेखि बजार बढ्दै गर्दाखेरि तपाईँको चाहिँ जस्तो इमोसन कन्ट्रोल गर्न सकिँदैन। बजार छिर्दै बल्ल बजार छिर्दै गरेको मान्छेले मलाई पनि त्यो चिज कन्ट्रोल गर्नलाई कति समय लाग्यो। भनेपछि यो स्टक मार्केटमा बियरिश ट्रेन्डमा पनि कमाउन सकिन्छ। बियरिश ट्रेन्डमा पनि कमाउन सकिन्छ, बुलिसमा त कमाउने भइ नै हाल्यो। अनि त्यसले गर्दाखेरि बियरिशमा पनि जस्तो मैले अघि भने नि बजार सधैँ बियरिश बजार झर्दै गर्दाखेरि एक लेभल झरेपछि बजार फेरि माथि जान्छ, माथि गएर फेरि अलिकति जस्तो तपाईँको चाहिँ माथि तल्लो लेभलमा किनेको माथि लगेर सेल आउट गरे हुन्छ। अनि एभरेजिङ गर्दै जानुपर्छ। एभरेजिङ कहाँ गर्ने भन्ने मेजर फ्याक्टर हो। बियरिश बजारमा पनि एभरेजिङ कहाँ गर्ने भन्ने मेजर फ्याक्टर हो। कम्पनीको प्राइस अप र डाउन हुँदैछ है भन्ने किसिमले जसरी अघि हामीले कम्पनीकै मूल्यको सेयर मूल्यको विषयमा कुरा गरिरहेका थियौँ, यो चाहिँ थाहा पाउन सकिँदैन। अनि एक्ज्याक्टली अब बढ्दैछ अथवा घट्दैछ भन्ने त थाहा कसैलाई पनि हुँदैन। तर के चिज चाहिँ गर्न सकिन्छ भने अनुमान हो, सबैको अनुमान हो यो बजारमा। जस्तो मैले अघि भने तपाईँलाई टेक्निकली कुनै कम्पनी चाहिँ एकदम राम्रो भोल्युममा ट्रेड भइरहेको छ चाहिँ जस्तो तपाईँको चाहिँ सर्ट एन्ड ब्रोकरले एकदम किनिरहेको देखिन्छ, त्यस्ता कम्पनीहरू चाहिँ पक्कै माथि जान्छ भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ। त्यही अनुमानको भरमा लगानी गर्ने। माथि गयो भने नाफा हुन्छ, सर्ट एन्ड पछि नाफा खाएर बेच्ने, हुँदैन तल आयो भने फेरि त स्टप लस त छँदैछ नि होइन। त्यसले गर्दा बजारमा दुईटै फ्याक्टरलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। बजारमा इन्ट्री गर्न त सबले जान्दछन्, एक्जिट गर्न जान्दैनन् र कसैले बताउँदा पनि बताउँदैन एक्जिट गर्नलाई। तपाईँलाई हेर्नु होला बजारमा चाहिँ धेरै नयाँ लगानी गर्दा साथीहरूले चाहिँ के कुरो ख्याल गर्नुहोस् भने बजारमा छिर्न त सबले बताउँछ, हेर्नुहोस् यो टाइममा छिर्दा कमाइन्छ, तर एक्जिट गर्न कसैले बताउँदैन। एक्जिट गर्ने कला आफैले तपाईँले चाहिँ सिक्ने हो। तपाईँ आफै सिकेर एक्जिट गर्नुपर्छ। र अर्को कुरो एक्जिट गर्नुहोस् कसैलाई भन्न गाह्रो चिज पनि हो कि मैले आफैले फिल गरेको कुरो। मलाई 20% मार्जिनले पुग्छ, मैले ट्रेड उठाएको भोल्युमले मलाई 20% मार्जिनले पुग्छ भने मभन्दा अलिकति लेस भोल्युम उठाउने मान्छेलाई 20% नपुग्न सक्छ, अथवा मभन्दा हाई भोल्युम उठाउने मान्छेलाई 5% मार्जिनले पुग्न सक्छ। भनेपछि कहाँनिर एक्जिट गर्ने भन्ने मेजर फ्याक्टर हो। आफू तपाईँलाई चाहिँ कुन लेभलसम्म भयो मलाई पुग्छ भन्ने लाग्छ त्यो लेभलबाट एक्जिट गर्नुहोस्। भनेपछि सानो लगानीलाई व्यवस्थापन चाहिँ कसरी गर्ने भनौँ न, सफल इन्भेस्टर चाहिँ कसरी हुने त यहाँकै अनुभवबाट नै मैले बुझ्न चाहेँ। जेनरली मैले चाहिँ लगानी विविधीकरणको विषयमा धेरैचोटि बोलिरहेको छु। लगानी डाइभर्सिफिकेसन गरेर जानुभयो भने एकदम सहज हुन्छ। किन भन्नुहुन्छ भने जस्तो तपाईँको चाहिँ सधैँ एउटै सेक्टर चलिरहने पनि होइन र तपाईँले किनेकै सेक्टर चल्छ भन्ने पनि होइन। त्यसले गर्दाखेरि सबै सेक्टर मिलाएर लगानी गर्नुभयो भने जुन सेक्टर चल्छ त्यो बेलामा बढेको सेक्टरलाई चाहिँ सेल आउट गर्नुहोस्। अरू जहाँ चाहिँ त घटिरहेको देख्नुहुन्छ त्यसलाई चाहिँ तपाईँको तान्दै लानुहोस्, किन्दै जानुहोस्। फेरि त्यो तपाईँले घटेको सेक्टर किन्दै गरेको सेक्टर बढ्छ, त्यसबाट एक्जिट हुनुहोस्, फेरि पुरानै सेक्टरमा सिफ्ट गर्नुहोस्। लगानी विविधीकरण गर्नुभयो भने जस्तो तपाईँको चाहिँ 100 रुपियाँ लगानी गर्दै हुनुहुन्छ नि 100 रुपियाँलाई चाहिँ सबै एउटै टोकरीमा नहालिदिनुहोस्, त्यसलाई विविधीकरण गरेर लाउनुहोस्। 10 रुपियाँ तपाईँको फाइनेन्समा लाउनुहोस्, 10 रुपियाँ आइडोमा लाउनुहोस्, 10 रुपियाँ इन्सुरेन्सतिर लगाउनुहोस्, 10 रुपियाँ तपाईँको ब्याङ्कतिर लाउनुहोस्। भन्नाकि मतलब जस्तो तपाईँको एक लेभल डाइभर्सिफिकेसन गर्दै जानुभयो भनेदेखि त्यसले चाहिँ सहज गर्छ। भोलिको दिन बजार झर्दै गर्दाखेरि पनि एकतिरको लस अर्कोतिरले कभर गरिरहेको हुन्छ, त्यो भयो भने सहज हुन्छ। हजुर, विशेष गरेर यहाँ सामाजिक सञ्जालमा पनि निकै नै सक्रिय हुनुहुन्छ होइन। अब यहाँको अनुभव त छँदैछ, ठुला साना लगानीकर्ताहरूको यहाँले एक्सपिरियन्स पनि लिनुभएको अवस्था नै छ, यहाँलाई धेरै कुरा थाहा छ। मार्केटमा इन्टेलिजेन्ट लगानीकर्ताहरू चाहिँ कतिको भेटिन्छन्, कस्ता कस्ता लगानीकर्ताहरू भेट्नु भएको छ देख्नु भएको छ यहाँले? पछिल्लो दिन अलिकति केही पहिला भन्दा अलि पछिल्लो दिन चाहिँ मान्छे अलिकति केही सोचेर केही बुझेर लगानी गर्न लागिरहेछ। हामी जस्ता युवाहरू धेरै साथीहरू, म चाहिँ डेली झन्डै 200-300 जनासँग किप इन टचमा रहन्छु। अनि म उहाँहरूको कुरा सुन्दा धेरै मान्छेले बिस्तारै बुझ्दैछन् यो बजारको विषयलाई लिएर होइन। पहिला जस्तो थियो मान्छे चाहिँ पहिला एउटा कम्पनी चाहिँ सर्किट लागेपछि त्यही कम्पनी वार्र दौडिने, सबै त्यसै किन्ने। अझै पनि त्यो लेभल ठुलो लेभल छ होइन, धेरै ठुलो लेभल अझै पनि जस्तो तपाईँले चाहिँ बजारमा नबुझिकन चाहिँ लगानी गर्ने मान्छेहरू छन्, इन्भेस्टरहरू हुनुहुन्छ। तर पछिल्लो दिन बिस्तारै मान्छेलाई चाहिँ यो बजारमा छिर्दै गर्दाखेरि केही स्टडी पनि गर्नुपर्छ है, कम्पनीको बारेमा बुझ्नु पर्दो रहेछ, ब्यालेन्स सिट पढ्न सिक्नु पर्दो रहेछ, कम्पनीको चाहिँ गभर्नेन्स कस्तो रहेछ हेर्नु पर्दो रहेछ, कम्पनीले दिने डिभिडेन्ड के रहेछ, पास डिभिडेन्ड कस्तो रहेछ भनेर हेर्नु पर्दछ भनेर मान्छेले त्यतिसम्म चाहिँ बुझ्ने भएको छन्। त्यो चाहिँ राम्रो पक्ष हो।
भोलि यसले के गर्छ भन्दा भोलि राम्रा कम्पनीहरू बिस्तारै जस्तो तपाईँको चाहिँ मान्छेहरूले यो विक कम्पनी विक फन्डामेन्टल विक कम्पनीबाट बिस्तारै त्यो पैसा राम्रा कम्पनी सिफ्ट हुँदै जान्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा बजार झर्दै गर्दाखेरि पनि फन्डामेन्टल विक कम्पनी गरेको लगानीले भन्दा दरा कम्पनी गरे लगानीले ढुक्क हुन्छ। भनेपछि यो जसरी यहाँले दरा कम्पनीमा भनेर भनिरहँदाखेरि कस्ता कम्पनीमा लगानी गर्दा चाहिँ बढी सुरक्षित हुन्छन् त नयाँ इन्भेस्टरहरू? जस्तो मैले कम्पनीको नाम भन्दिनँ, तर मैले के देखाएको छु भने तपाईँको लगानी गर्दै गर्दाखेरि तपाईँले वाच गर्नुहोस्, हेर्नुहोस्, स्टडी गर्नुहोस् होइन। कम्पनीको वाचालाई त स्टडी गर्नुहोस्। तपाईँले त्यहाँ स्टडी गर्दाखेरि हेर्नुहुन्छ नि त्यो कम्पनीको ग्रोथ देख्नुहुन्छ, तपाईँको इन्कम स्टेटमेन्ट हेर्नुहोस् होइन, नाफा नोक्सानी खाता हेर्नुहोस्, 5 वर्षको डाटा पल्टाउनुहोस् न। कम्पनीले 5 वर्षमा इन्भेस्टरलाई के गरेको छ, कति डिभिडेन्ड दिन सकेको छ, गभर्नेन्स कस्तो छ, कुन टाइममा डिभिडेन्ड डिक्लेयर गरे, टाइमली डिभिडेन्ड डिक्लेयर गरेको छ कि छैन, टाइममा चाहिँ जस्तो तपाईँको एजिम गर्छ गर्दैन, कम्पनीले समयसँग टाइममा रिपोर्ट पब्लिस गर्छ गर्दैन, जस्तो बोर्डमा बस्ने मान्छेको छवि कस्तो छ, त्यो त हेर्न सकिन्छ नि त। सेक्टर वाइज पनि छुट्याउनु पर्यो। सेक्टर वाइज छुट्याउनु, सबै सेक्टरमा तपाईँ सबै सेक्टरबाट मिलाएर राम्रा कम्पनी चुज गरेर लगानी गर्नुहोस्। हजुर, अब हामीले अहिले पछिल्लो समयको कुरा गर्दाखेरि मार्केट बढिरहेको अवस्था पनि रहेको छ, मार्केट बुलिस ट्रेन्डमा रहेको छ भनेर भनिन्छ। यो रियल बुल हो कि होइन भनेर चाहिँ कसरी थाहा पाउने? होइन, यस्तो हुन्छ। अब यो बजारमा अहिले पछिल्लो दिन चाहिँ मैले पहिला केही समय अगाडि चाहिँ बजार जुन हिसाबले बढेको थियो होइन, पछि केही करेक्सन आएर बढेको बजार झन्डै 3004 आसपास छ इन्डेक्स होइन, 11 अर्बको टर्नओभर भएको छ अस्ति बजारमा। जस्तो पछिल्लो दिन चाहिँ राम्रा कम्पनी पनि बढिरहेका छन्। मान्छेलाई के फिल भएको छ भने अब जस्तो तपाईँको चाहिँ फन्डामेन्टल विक कम्पनी बिस्तारै जस्तो तपाईँको चाहिँ बढ्न स्लो हुँदै जानु, राम्रा कम्पनी बढ्दै जानु भनेको बजारको रियल बुल चाहिँ बिस्तारै बजार चाहिँ रियल बुलतिर गइरहेको छ भन्ने सङ्केत पनि हो। त्यसले गर्दाखेरि अहिलेको बजार चाहिँ ठिक छ। बजारले अहिले जस्तो फन्डामेन्टल दरा कम्पनीहरू बढिरहेको हुनाले बजार दह्रो छ भन्ने सङ्केत गरेको छ होइन। केही समय अगाडि चाहिँ 2-4वटा यस्ता कम्पनी थिए जहाँ तानै बनाएर माथि लगाएको थिए, त्यसले बजारलाई अलिकति रिस्क फ्याक्टर धेरै हाई बनाइरहेको थियो। तर बिस्तारै त्यसलाई चाहिँ त्यो सेक्टर करेक्सन आउँदै अरू राम्रा सेक्टरहरू जुन फन्डामेन्टल दरा कम्पनीहरू बढ्दै जाँदा चाहिँ बजार दह्रो हुन्छ भन्ने सङ्केत। हजुर, यो समयमा चाहिँ केही इन्भेस्टरहरूले, केही विश्लेषकहरूले चाहिँ बुलिस ट्रेन्डमा चाहिँ इन्भेस्टमेन्ट गर्नु भनेको चाहिँ ठिक होइन भनेर भन्ने किसिमको कुराहरू पनि गरिरहेको अवस्था रहेको छ। नयाँ तथा साना लगानीकर्ताहरूले जो आफ्नो सानो इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, थोरै लगानीबाट पैसाबाट, उहाँहरूको लागि चाहिँ यो रियल टाइम हो कि होइन? मलाई एकजनाले सोध्नु भएको थियो, प्लिज सोधिदिनुहोस् न है म्याम भनेर भन्नुभएको थियो। यस्तो छ, अब बजारमा एन्ट्री गर्ने र एक्जिट गर्ने पोइन्ट भनेको यही हुन्छ भन्ने काहीँ कुनै नियमै छैन त्यो, र भन्न सक्ने कुरो पनि होइन होइन। बजारमा एक लेभल रिस्क बढेको छ, त्यो मान्छु मैले। त्यसले गर्दा बजार बियरिस आउँछ, बियरिसमै आएर म छिर्छु भन्ने पनि होइन। म भन्छु जस्तो लगानी गर्दै गर्दाखेरि तपाईँसँग भएको फन्ड सबै फन्ड नलगाउनुहोस् न। बजारमा थोरै फन्ड चाहिँ इन्भेस्ट गर्दै जानुहोस्, सिक्दै जानुहुन्छ, त्यसपछि बिस्तारै बजार बुझ्नुहुन्छ, त्यसपछि लगानी पुरै लगाउनुहोस्। एकैचोटि पुरै फन्ड नखन्याउनुहोस्। बजारमा बजार एक लेभल बढेको छ, त्यसमा 2मा छैन, र बजार अझै बढ्छ पनि। बजार अझै बढ्ने ठुलो स्पेस छ। त्यसले गर्दाखेरि अहिले चाहिँ लगानी गर्दै गर्दाखेरि डराउनु पर्ने स्थिति केही पनि देख्दिनँ मैले। अन्य सेक्टरमा लगानी गर्ने ठाउँ कहाँ छ त भन्नुहोस् त? कहीँ केही छ त ठाउँ? ब्याङ्कको ब्याज दर दिन घटिरहेको छ, तरलता जस्तो तपाईँको चाहिँ लिक्विडिटी फालाफाल छ, अझै पनि 6 महिना लिक्विडिटी तपाईँको चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट बढ्दैन। त्यो अवस्थामा चाहिँ तपाईँको चाहिँ कोरोनाले अन्य सेक्टरमा लगानी गर्ने सेक्टर खुम्चिँदै गएको हुनाले पनि नेपालको मात्रै बजार होइन, सेयर बजार बढेको नेपालको बजार मात्रै बढेको होइन, दुनियाँकै सेयर बजार बढेको छ अहिले। आजको दिनमा पिकमा 2टा बिजनेस छ, त्यो भनेको एउटा मेडिकल लाइनको बिजनेस, अर्को भनेको सेयर बजार। त्यसले गर्दा अहिलेको चाहिँ अपर्च्युनिटी अन्य सेक्टरमा लगानी गर्ने ठाउँको चाहिँ दायरा खुम्चिँदै जानु बजारको लागि, सेयर बजारको लागि एउटा राम्रो पक्ष भएको छ भने त्यो राम्रो। त्यसले गर्दाखेरि अन्य सेक्टरको कम्पेरिजनमा जहाँबाट बढी रिटर्न आउँछ इन्भेस्टरले चाहिँ अथवा तपाईँ बिजनेसम्यानले लगानी गर्ने भनेको त त्यही सेक्टर हो। अहिले देखिएको भनेको त्यो सेयर बजारै हो। जस्तो अहिले हामी पनि कतिपय इन्भेस्टरहरूलाई हेरिरहेका हुन्छौँ होइन, दैनिक जसो सेयर मूल्यहरू तलमाथि अप एन्ड डाउन भइरहेको अवस्था हुन्छ, त घट्दै गइरहेको बेलामा चाहिँ एकदमै धेरै आत्तिनुहुन्छ कि। अनि विशेष गरेर नेपालको कन्टेक्समा नेपालको नेप्लिज हाम्रो चाहिँ नेपाल स्टक एक्सचेन्ज नेपालको सेयर बजारमा चाहिँ के छ भने धेरै साथीहरू लहलहीमा इन्भेस्ट गर्नुभएको छ। हल्लाको भरमा किन्नुहुन्छ, हल्लाकै भरमा बेच्नुहुन्छ।
र त्यही हल्लाभरमा उहाँहरूले बेचिदिएको हुनाले धेरै हामी जस्ता मान्छेले अझ बढी गेन गर्छौँ। किन भन्दाखेरि हामीले त बजार हेरेका छौँ, बुझिया छौँ। बिस्तारै बजारमा चाहिँ बजारमा इमोसन कन्ट्रोल गर्नै पर्छ। बजार घट्दाखेरि आत्तिएर बेच्दिनै होइन, बेच्नुपर्छ। जसो बजार चाहिँ एक लेभल तपाईँलाई लाग्छ अझै बजारमा चाहिँ सबै फ्याक्टर हेरेर बुझ्न त सकिन्छ नि, टर्नओभर हेर्न सकिन्छ, अब तपाईँको चाहिँ इन्भाइरोमेन्ट हेर्न सकिन्छ। बजार के छ, बाहिरी सराउन्डिङ कस्तो छ, जसो चाहिँ ब्याङ्कको लगत्तै ब्याङ्कको ब्याज दर बढ्ने स्थिति छैन। अब अहिलेको समयमा आत्तिएर फ्याल्नुपर्ने रिजन के छ, धानबाली लाउनु भएको छ, पाकेको छ, भित्राउने बेलामा त चाहिँ लगेर तपाईँले अरूलाई सुम्पिदिइरहनु भएको छ। त्यसले गर्दाखेरि यो समयलाई चाहिँ तपाईँले डिभिडेन्ड खान्छु, मैले राम्रा कम्पनी लगानी गर्छु, अबको 15 महिनामा दुईचोटि डिभिडेन्ड खान पाइन्छ, त्यो हिसाबले लगानी गर्नुहोस् न। ब्याङ्कमा इन्भेस्ट गरेर 7% तपाईँले चाहिँ ब्याङ्कमा लगेर एफडी गरेर राख्नु कति आउँछ वर्षमा? 7% होइन, म्याक्सिमम् 7.5% होइन आउने, मान्नु 8% आउँछ। यहाँ बजारबाट एटलिस्ट तपाईँले त्यही म्युचुअल फन्डमा केही समय अगाडि तिनै म्युचुअल फन्ड किन्नु भएको भए 25% गेन हुन्थ्यो एक महिनामा। भनेपछि अहिले बजारलाई चाहिँ बजारमा छिर्दै गर्दाखेरि यो फ्याक्टरलाई चाहिँ ख्याल गर्नु होला। आत्तिएर नफ्याल्नु, सेयर आत्तिएर फ्याल्न आवश्यक छैन, अहिले जरुरी छैन। लगानीकर्ताहरूले सेयर बजारमा गर्ने बिग मिस्टेक चाहिँ के हुन्छन्, यहाँ के देख्नु भएको छ यहाँले? अनि यसो मैले देखेको लगानीकर्ताले गर्ने एकदम बिग मिस्टेक भनेको कम्पनी सिलेक्सन हो एक नम्बर त। र सिलेक्सन गरे कम्पनी चाहिँ जस्तो तपाईँले कसरी गर्नुहुन्छ, धेरै साथीहरूले भनेदेखि पहिला कम्पनी किन्नुहुन्छ अनि त्यसपछि अध्ययन गर्न सुरु गर्नुहुन्छ। त्यो चाहिँ एकदमै रङ हो। कुनै कम्पनी कुनै सेक्टर तपाईँले 2 दिन 4 दिनलाई किन्नुभएको छ चाहिँ भनेदेखि त्यस्तो सेक्टर किनेर नाफा भए खाउँला, होइन भने एक्जिट गर्छु भन्ने हिसाबले सोध्नु भएको छ, ठिक छ। र धेरै साथीहरू स्टडी नगरिकन पहिला सेयर किन्नुहुन्छ, त्यसपछि स्टडी गर्न लाग्नुहुन्छ, स्टडी गर्दा गर्दै सेयरको मूल्य कहाँ झरिसकेको हुन्छ, अनि आत्तिनुहुन्छ। एक लेभल स्टप लस गर्ने पनि एउटा लेभल हुन्छ नि त। जस्तो कति पर्सेन्टमा स्टप लस लगाउने त? मैले जेनरली मैले किनेको कम्पनी डिम्याटमा आइसकेको छ, खातामा आइसकेको छ भनेदेखि मेरो स्टप लस लगाउने म्याक्सिमम् 10%। 10%बाट उँधो गएपछि मैले हेरेर चाहिँ त्यसलाई अब चाहिँ यो सेक्टरबाट सिफ्ट गर्नुपर्छ जस्तो लाग्ने साथै मैले त्यसलाई स्टप लस हानिहाल्छु। धेरै साथीहरू चाहिँ कुर्नुहुन्छ, किनकि 10% घट्छ, 20% घट्छ, जब 30% जान्छ अनि जहाँ किन्नुपर्ने पोइन्टमा गएर सेल गरिदिनुहुन्छ। 10%मा स्टप लस लगाएर चाहिँ 25%मा गएर बाई गर्नुहोस् न, अथवा 20%मा गएर बाई गर्नुहोस् न। त्यो बिचको ग्यापले त तपाईँको अघिल्लो स्टप लस गरेको चाहिँ तपाईँको भएको लस अमाउन्टलाई त त्यो मार्जिनलाई त एडजस्ट गर्यो नि, मिल्यो नि त, त्यो अमाउन्ट त तपाईँको रिकभर गर्न सक्नुहुन्थ्यो नि त। त्यसले समयमा स्टप लस गर्न पनि जान्नुपर्छ। हजुर, मैले यहाँलाई एउटा कुरा सोध्न चाहेँ। जस्तो हामीले धेरै समयदेखि सुन्दै आएको कुरा हो, यो ठुला लगानीकर्ताहरूले, टाठाबाठा लगानीकर्ताहरूले सोझा साझा नयाँ लगानीकर्ताहरूलाई फसाउँछन् भन्ने किसिमको धारणाको निकै समय भइसकेको छ। यहाँको अनुभवले चाहिँ के पाउनु भएको त? यहाँ पनि नयाँ हुनुहुन्थ्यो होला, भनौँ न 4-5 वर्ष भयो यहाँको, यो अवधिसम्म आइपुग्दाखेरि या सुरुवाती चरणदेखि अहिलेसम्म आइपुग्दाखेरिको के छ अवस्था, के पाउनु भएको छ? के साँच्चीकै ठुला लगानीकर्ताले यो बजारमा जस्तो चाहिँ ठुला टाठाबाठाले मात्र ठुलाले मात्रै होइन, यो बजारमा सबैले कसैले कसैलाई फसाएरै कमाउने पैसा हो। फसाउँदै गर्दाखेरि तपाईँले कस्तो कम्पनीमा फसाउनु भएको छ भन्ने पनि मेजर फ्याक्टर हो। तपाईँले लगानी गर्दै गर्दा तपाईँले चाहिँ फसाएको कम्पनी कमसेकम फन्डामेन्टल द्वारा कम्पनी होस् न, फसेको मान्छेले पनि पछि गएर भनोस् न म फसेँ पनि मैले राम्रो कम्पनीमा फसिछु भन्ने हिसाबले। त्यसले त्यही भएर चाहिँ फन्डामेन्टल द्वारा कम्पनीमा फस्दाखेरि प्रब्लम हुँदैन। र अर्को कुरो चाहिँ ठुला र टाठाबाठा लगानीकर्ताले फसाउँछन् भन्ने चाहिँ मैले यो बजारमा कसरी तपाईँले भनेको कुरोलाई चाहिँ सही हो, केही हदसम्म त हो। किन धेरै साथीहरूलाई केही हदसम्म मात्रै हो, केही हदसम्म, किन सबले सबलाई फसाउने नै हो। मैले एक लेभल चाहिँ 20% मुनि किनेको छु, 20% मार्जिन। जसरी यहाँले कुरा गर्नुभयो, जसरी फसाउने नै हो भनेर फसाएरै नाफा लिने हो भनेर भनिरहँदा विशेष गरेर चाहिँ टार्गेटै बनाएर हुन्छ नि, त्यो तरिकाको पनि हुन्छ। त्यस्तो चाहिँ मैले सरसर्ती देखेको त्यस्तो चाहिँ होइन। मैले जस्तो तपाईँले फसाउने भन्ने सवालमा चाहिँ यहाँनिर जोड्न चाहिँ एउटा, जस्तो मैले 20% मुनि किनेर कुनै कम्पनी 20% माथि फ्याल्दैछु, फेरि त्यो कम्पनी घट्यो भने फसेको भन्न मिल्छ त? फन्डामेन्टल दरो कम्पनी चाहिँ फेरि पनि बढिहाल्छ नि। आज मैले फसाउँछु, भोलि मै फसिरहेको हुन्छु। 10% माथि बेच्छु, फेरि गएर त्यही स्क्रिप्ट गरेर मैले 20% माथि गरेर मैले किन्छु। अब म फसेँ कि किन्ने मान्छे फसेँ त? त्यसले गर्दा कम्पनी सिलेक्सन चाहिँ सही छ भनेदेखि
र विशेष गरी ब्रोकर नम्बर हेरेर बाई गर्ने साथीहरूले चाहिँ अलिकति ख्याल गर्नु होला। धेरै साथीहरूलाई के लाग्छ भने ठुला ब्रोकरले चाहिँ धेरै क्वान्टिटीमा ताना देखेर साथीहरू चाहिँ ओहो यो कम्पनी बढ्ने रहेछ है भनेर धेरै साथीहरू चाहिँ ब्रोकरको चाहिँ फ्लोर सिट मात्र हेरेर वाच गरेर बाई गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ यो फसाउने भन्ने चिज चाहिँ अलिकति सान्दर्भिक हुनसक्छ। किनकि धेरै ठुला खेलाडी धेरै ठुला लगानीकर्ता साथीहरूले चाहिँ अथवा के गर्नुहुन्छ उहाँले भने जेनरली अब एउटाबाट बाई गऱ्यो, एउटा ब्रोकरबाट बाई गऱ्यो, अर्को ब्रोकरबाट सेल आउट गरे हुन्छ। उहाँले देख्नै हुन्न। अब जस्तो माने सर्टेन चाहिँ जस्तो तपाईँको एउटा ब्रोकरबाट बाई गरे देख्नुहुन्छ, बाई सेल चाहिँ तपाईँको अर्कोबाट भइसकेको हुन्छ। अहिले विशेष गरेर एउटा एकदम धेरै चर्चा र यो कुराहरू भइराख्ने विषय पनि छ। सामाजिक सञ्जाल मार्फत चाहिँ ग्रुपहरू सक्रिय भएर चाहिँ विशेष गरेर अब धेरै इन्ट्रेस्टेड हुन्छन् होइन, जो कोही पनि सेयर भन्ने बित्तिकै इन्ट्रेस्ट दिएर सुनिरहेको हुन्छ, लगानी गर्न इच्छुक भइरहेको हुन्छ, सोधिरहेको हुन्छ। अब जस्तो मभन्दा कोही नजान्ने छ भने हजुरलाई सोधिरहेको हुन्छु, मैले हजुर अरू कोहीलाई सोधिरहेको हुन्छु। यो विषयमा चाहिँ एक किसिमको यस्तो खालको घटनाहरू पनि घटिरहन्छन् जसले गर्दाखेरि चाहिँ साना लगानीकर्ताहरू चाहिँ फसिरहेका छन् है भन्ने पनि आइरहेछ। यहाँको धारणा के छ? साना लगानीकर्ता साथीहरूले चाहिँ यो चिज चाहिँ के ख्याल गरिदिनुहोस् भने मसँग धेरै साथीहरूले सोध्नुहुन्छ के किनौँ के बेचौँ। बेच्ने बेलामा विशेषमा यो बेच्नु त्यो बेच्नु कसैलाई भन्दिनँ। बेच्ने बेलामा तपाईँलाई कति मार्जिन हुन्छ, तपाईँलाई कति मार्जिनले पुग्छ त्यो मार्जिन आफैले सेट गरेर सेल आउट गर्नुहोस्। किन्दाखेरि कुनै सेक्टरहरू कुनै कम्पनी जे तपाईँको धेरै सोध्ने छ त्यो पनि म प्रायः कसैलाई यो किन त्यो किन भन्दिनँ। यो सेक्टर चाहिँ हेर्ने कि बरु भनेको हुन्छु प्रायः होइन। लगानीकर्ता साथीहरूले आफूले स्टडी गरेर चाहिँ कुन सेक्टर चाहिँ चल्छ जस्तो लाग्छ, अब यो सेक्टरमा लगानी गरेर चाहिँ आफूले चाहिँ प्रस्पेक्ट देखेको जहाँ चाहिँ तपाईँको चाहिँ स्पेस जहाँ चाहिँ बढ्ने स्पेस देखेको कम्पनीहरू साथीहरूलाई सुझाउने हो। त्यसमा मैले भनेकै दिन किन्नुपर्छ भन्ने पनि होइन। त्यसले गर्दाखेरि मैले भने सुन्नुहोस् न, सबैसँग सोध्नुहोस्, सबैको कुरा कलेक्ट गर्नुहोस्, सबैको इन्फर्मेसन कलेक्ट गर्नुहोस्, तब त्यसपछि फिल्टर गरेर लगानी गर्नुहोस्। म जस्ता 20औँजनासँग सोध्नुहोस् न, 20 जनाको बोली एउटै आउँछ भन्दै ओहो केही चाहिँ छ है भन्ने त्यो बेलामा तपाईँले बुझ्न सक्नुहुन्छ नि त। त्यसले गर्दा एउटै व्यक्तिसँग डिपेन्ड भएर पनि लगानी नगर्नु। सबैको सुन्नुहोस्, कुरा कसैको सबैको सुन्दा फाइदै हुन्छ। तर त्यो कुरालाई चाहिँ आफू मनन गरेर डिसिजन लिने बेला आफै लिनुहोस्। अरूले यसले मलाई किन भनेको भरमा नकिन्नु सेयर। त्यो गर्नुभयो भने चाहिँ सहज होला। भोलिको दिनमा तपाईँलाई आफैले चाहिँ बाई गर्नलाई भोलि बजार घट्दाखेरि पनि आनन्द आउँछ के। मैले फिल गर्छु कुनै कम्पनी मैले चाहिँ कहीँबाट ल यो कम्पनी बढ्दैछ ल किनौँ न त भनेर किने हुन्छ, कुनै कम्पनी किने हुन्छ। त्यसरी त्यो कम्पनीमा घट्दाखेरि यदि नरमाइलो लाग्छ त्यो आफूले स्टडी गरेर किने कम्पनी आनन्द आउँछ घटे पनि। मैले स्टडी गरेर किनकि थाहा भयो नि त मैले कहाँनिर फल्ट गरेछु त, के चिज चाहिँ मेरो मिस्टेक भएछ सोचे भने त पाइयो नि त। त्यसले गर्दा आफै स्टडी गरेर कम्पनी किन्नुहोस्, सुन्नुहोस्, कुरा चाहिँ सबैको सुन्नुहोस्। हाम्रो सेयर मार्केटको इतिहास हेर्ने हो भने धेरै पटक मार्केट क्रस भएको अवस्था पनि रहेको छ। रिस्क हुन्छ, जोखिम हुन्छ, हामीले कुराकानीको दौरानमा भनिसकेको छौँ होइन। जो डराउनुहुन्छ लगानीकर्ताहरू, भनौँ न हाम्रो 1881 पुगिसकेको मार्केट झरेर 1100मा आयो, फेरि पनि मार्केट अहिले 3000 बिन्दु क्रस भइसकेको अवस्था रहेको छ। केही समय अगाडि फेरि पुनः ओह्रालो लाग्ने क्रम थियो होइन। यस्ता घटनाहरू बारम्बार भइरहँदाखेरि यस्तोबाट चाहिँ लगानीकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के भएको छ? होइन यस्तो छ, मैले देखेको मेजर अघिदेखि भन्दै आएको बाटो के हो भने तपाईँले सेलेक्सन गरे कम्पनी कस्ता छन्, इन्डेक्ससँग छोडिदिनुहोस्। इन्डेक्स 4000 पुगोस्, 5000 पुगोस्, अथवा इन्डेक्स झरेर चाहिँ तपाईँको 1500मा आओस्, तपाईँले लगानी गरे कम्पनी कस्तो छ मेजर कुरो हो। लगानी गरे कम्पनी राम्रो छ, फन्डामेन्टल दह्रो कम्पनी छ, भोलि बढेछ भने क्यापिटल गेन खान्छु, होइन भने त लाभांश छँदैछ, डिभिडेन्ड छँदैछ भन्ने हिसाबले तपाईँले बजारमा छिर्नु भने कहिले पनि प्रब्लम हुँदैन। म त धेरै साथीहरूलाई चाहिँ भन्छु कि यो इन्डेक्स हेर्न छोडिदिनुहोस्। इन्डेक्स भन्दा पनि तपाईँले लगानी गर्नुभएको कम्पनी चाहिँ के छ मेजर पार्ट हो। आफूले लगानी गरे कम्पनी चाहिँ वाच गर्नुहोस्। इन्डेक्स सब पार्ट हो, इन्डेक्स बढ्दै जाँदाखेरि आफूले सेक्टर पनि सँगसँगै बढ्छ भन्ने त ऊ हो। तर मेजर चाहिँ तपाईँले इन्डेक्स भन्दा पनि आफूले लगानी गरे सेक्टर चाहिँ हेर्नु होला, आफूले लगानी गरे कम्पनी चाहिँ वाच गर्नुहोस्, कम्पनी के भइरहेको छ भनेर। अब हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। नेपालको पुँजी बजारमा देखिएको मेन समस्या चाहिँ यहाँले लगानीकर्ताहरूले झेल्नु परेको समस्याहरू के रहेका छन्, के देख्नु भएको छ? बुदागत रूपमा भन्नुपर्दा मैले 4-5 वटा पोइन्ट भन्छु। जस्तो तपाईँको पछिल्लो दिनमा चाहिँ हामीले
ब्रोकरको विषयमा धेरै गुनासो सुनिरहेको छ। जस्तो ब्रोकरको सङ्ख्या पनि अलिकति लिमिटेडै भएको छ, यत्रो लगानीकर्तालाई धान्न सक्छ त यति ब्रोकरले भन्ने पाटो पनि उठिरहेको छ। अब भगा ब्रोकरमा पनि चाहिँ तपाईँको अलिकति टेक्निकल पाटो हेर्नुहुन्छ नि, टेक्नोलोजीकै पाटोमा हेर्नुहुन्छ नि, टिएमएसमा केही समय अगाडि धेरै डिस्टर्ब आउँथ्यो, केही हदसम्म अलिकति केही सुधार भए जस्तो भइरहेको छ अहिले चाहिँ। तपाईँको टिएमएसमा पनि छ होइन। एउटा जस्तो तपाईँको ब्रोकर सङ्ख्या त थप्नै पर्छ, त्यो विकल्पै छैन त्यसको होइन। र साथसाथै जस्तो तपाईँको चाहिँ अब टेक्नोलोजीमा पनि अपग्रेडेसन गर्दै लानु पर्यो। र साथै नियामक निकाय, लगानीकर्ता, ब्रोकर, गभर्मेन्ट, अर्थ मन्त्रालय सबैको कोअर्डिनेसन भएर गयो भने बजारमा सबैलाई फाइदा हुन्छ। बजार बढ्दाखेरि सबैलाई फाइदा हुन्छ। किन भन्दा बजार बढ्दै गर्दाखेरि आउने हामीले तिर्दै गरेका क्यापिटल गेन ट्याक्सले यता सरकारको कर बढिरहेको छ, ब्रोकरको कमिसन बढिरहेको छ, लगानीकर्ताको सम्पत्ति बढिरहेको छ। र यसको मतलब बजार सधैँ बढिरहनुपर्छ भन्ने पनि होइन। बजार एक लेभल बढेपछि करेक्सन पनि आउँछ। त्यसले गर्दाखेरि चाहिँ यी 4-5वटा फ्याक्टरलाई चाहिँ तपाईँले ख्याल गरेर चाहिँ जानुभयो भने, यी समस्यालाई समाधान गर्नुभयो, कोअर्डिनेसन गर्नुभयो भने चाहिँ नेपालको पुँजी बजारमा जस्तो तपाईँको अहिले केही समय पहिलाको चाहिँ दायरा र अहिलेको दायरा हेर्नुहुन्छ आकाश पातालको फरक छ नि त। बिस्तारै सम्भव भएको त हो नि त। यस्तै समस्याहरू समाधान हुँदै गएर चाहिँ जस्तो तपाईँको चाहिँ अनलाइन सिस्टमले केही हदसम्म धेरै सहज बनाएको छ। अब यो अनलाइन सिस्टममा पनि हामीले डिम्याटलाई चाहिँ जस्तो चाहिँ ब्याङ्क खातासँग इन्टिग्रेसनका कुराहरू आइरहेका छन्। त्यसरी चाहिँ लान सक्यो भने यस्ता समस्याहरू चाहिँ समाधान हुनसक्छ। यस्ता समस्या चाहिँ समाधान भयो भने अभियसली जस्तो तपाईँको चाहिँ सामान्य आज चाहिँ गाउँमा बसेर कारोबार गर्ने, गाउँमा बसेर चाहिँ एकदम दूर दराजमा बसेका मान्छेले पनि सेयर बजारमा चाहिँ सेयर बजारको पहुँचमा आउन सक्छन्। स्वाभाविक रूपमा त्यस्तो मान्छे यस्तो सेयर बजारको पहुँचमा आइसकेपछि अभियसली सबैले कमाउँछन् बजारबाट। त्यसले गर्दा विशेष गरेर 4-5वटा चाहिँ यस्ता समस्याहरू छन् जुन समस्या चाहिँ समाधान भयो भनेदेखि नेपालको सेयर बजार सुन्दर छ। लगानीकर्ताको दृष्टिकोणमा नियमनकारी निकायको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले? हुन त विशेष गरेर अब मार्केट सुधार हुँदै नै यो अवस्थामा आइपुगेको हो, तथापि पनि जति मात्रामा विकास गर्नुपर्ने, सुधार गर्नुपर्ने कार्यमा अलिकति ढिलासुस्ती देखिएको हो कि के छ? लगानीकर्ताको दृष्टिकोणमा के लाग्छ यहाँलाई? यस्तो छ, नियमनकारी निकायले चाहिँ जुन हिसाबले गर्नुपर्थ्यो त्यो अलिक गर्न नसके हो कि भन्ने चाहिँ देखिन्छ। त्यही पनि धेरै चिज गर्दैछ, सुधार्दैछ होइन। त्यहाँ पनि जस्तो तपाईँको चाहिँ विवादित कुराहरू एउटा सेक्टरसँग चाहिँ जस्तो चाहिँ पछिल्ला केही दिनमा हामीले हेर्न सक्छौँ। धितोपत्र बोर्ड र चाहिँ तपाईँको चाहिँ सेवनभित्रै देखिएका विवादितहरू होइन। र त्यसले गर्दाखेरि मेजर कुरो कोअर्डिनेसनको चाहिँ कमी हो कि जस्तो लाग्छ। कोअर्डिनेसन गरेर सबै मिलेर काम गऱ्यो भने असम्भव चिज छैन। बजारमा सुधार गर्नलाई असम्भव चिज केही पनि देखाएको छैन मैले। त्यसले गर्दा सबभन्दा ठुलो कुरो कोअर्डिनेसन चाहिँ अलिकति कोअर्डिनेसनको चाहिँ कमी भएको हो कि भन्ने चाहिँ देखिन्छ। नियमनकारी निकायमा चाहिँ कोअर्डिनेसनको कमी भएको हो कि, र साथसाथै जजको कुरा आउँछ, जज कसले लिने भन्ने होडबाजी पनि छ। त्यसलाई छोडिदिएर चाहिँ बजारको सुधारमा चाहिँ मनदेखि लाग्यो भने नियामक निकायले चाहिँ धेरै चिज सुधार गर्न सक्छ बजारमा। अहिले जसरी लगानीकर्ताको नजरमा धितोपत्र बोर्ड थियो, मतलब भनौँ न नियमनकारी निकाय, धितोपत्र बोर्ड मात्रै नभनौँ, अब नियमनकारी निकायको दृष्टिकोणमा चाहिँ लगानीकर्ताहरू चाहिँ कस्ता रहेका छन्? के यहाँ उसको दृष्टिकोण चाहिँ के पाउनु भएको छ यहाँले? यस्तो छ, अब नियमनकारी निकायले चाहिँ कसरी हेर्छ जस्तो लाग्छ भने पछिल्लो दिनमा चाहिँ 3000 आसपास चाहिँ इन्डेक्स कट्नलाई कति गाह्रो परिरहेको देखिन्छ। अब त्यो काहीँ न काहीँ नियमनकारी निकायले पनि तपाईँ त्यो 3000 को बिन्दुलाई चाहिँ सेट गरेको हो कि त्यहाँबाट चाहिँ बाँध्न खोजेको हो कि जस्तो पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि नियमनकारी निकायले केही चिज चाहिँ राम्रो गरेछ। जस्तो 51वटा कम्पनीको नामै नतोकिकन गरिदिएको भए त अझ बेटर हुन्थ्यो होइन। कम्पनीको अझ ओभरअल सबै कम्पनीको लिस्ट बनाएर चाहिँ ल फन्डामेन्टली यी कम्पनी चाहिँ विक छन् है, लगानी गर्दाखेरि सजग हुनु है भन्दाखेरि चाहिँ सही हुन्थ्यो। अब लिमिटेड कम्पनीको नाम तोक्दियो, काहीँ न काहीँ त्यहाँ चाहिँ अब गल्ती भएको हो भन्ने मलाई फिल भएको छ। त्यसले गर्दाखेरि नियमनकारी अरू गर्नुपर्ने काम राम्रै गरेको छ र यो कामलाई सुधार्दै जानुपर्ने र सुधार्नुपर्ने सेक्टरहरू, सुधार्नुपर्ने चिजहरू धेरै छ। त्यसले गर्दा नियमनकारी निकायहरूले चाहिँ हेर्ने भनेको अहिले लगानीकर्ताले चाहिँ लगानीकर्ता फस्ने हुन् कि भन्ने एउटा होला नि, हुन्छ नि त, उनीहरूलाई पनि हुन्छ। एउटा त्यो लेभलमा बसेर गर्दै गर्दाखेरि भोलि जस्तो तपाईँको चाहिँ नियमनकारी निकायको अगाडि बस्ने, अनसन बस्ने ठाउँ जस्तो तपाईँको चाहिँ अब साँगुरिँदै गइरहेको छ
लगानीकर्ता बढ्दै गइरहेछन्। अब भोलिको दिनमा त अनसन बस्नुपर्ने ठाउँ त साँगुरिँदै गइरहेछ। भोलि त्यो अनसन चाहिँ कम होस् भन्ने चाहिँ केही सोचेको छ कि जस्तो लाग्छ मलाई। हजुर, यहाँले जसरी भन्नुभयो ब्रोकरहरूको सङ्ख्या सीमित छ भनेर भनिरहँदा ब्रोकरहरूमा राम्रो सेवाको जरुरी छ कि छैन, अहिले कसरी प्रदान भइरहेको पाउनुभएको छ यहाँले? लगानीकर्ताले दुःख पाएका छन् कि छैन? यस्तो छ, मैले देखेको यो हरेक सेक्टरमा हुन्छ, यो सेयर बजारमा मात्रै होइन। जहाँ पनि एउटा लिमिटेड कम्पनी अथवा लिमिटेड सेक्टरलाई मात्र छिर्न दिइसकेपछि त्यहाँ चाहिँ तपाईँको एउटा मोनोपोली हुन्छ। मोनोपोली मार्केटमा जस्तो तपाईँले चाहिँ क्वालिटी सर्भिस पाउँछु भनेर आशै नगरे हुन्छ भन्छु म चाहिँ। जहाँ मोनोपोली हुन्छ त्यो ठाउँमा चाहिँ क्वालिटी सर्भिस आशा गर्नु अलिक बेकार हो कि जस्तो पनि लाग्छ। केही हदसम्म सुधार गर्दै लगिरहेको छ, जस्तो चाहिँ ब्रोकरहरूले केही हदसम्म धेरै पाटो सुधार गर्दै लगिरहेको छ र सुधार्नुपर्छ पनि। र भएका ब्रोकरलाई पनि कसरी हुन्छ चाहिँ जस्तो तपाईँको चाहिँ सुधार्दै लगेर नयाँ चाहिँ तपाईँको चाहिँ ब्रोकर लाइसेन्स दियो भने चाहिँ बेटर होला जस्तो लाग्छ मलाई, होइन। ब्रोकर लाइसेन्सको विषय पनि जस्तो ब्याङ्कलाई मात्र होइन, सक्ने सबैलाई दिए हुन्छ। जसले ब्रोकर चलाउन सक्छु भन्छ त्यो एउटा चाहिँ नियमनकारीले चाहिँ तोकेको क्राइटेरियाभित्र आउँछ भने त्यस्तो सबैलाई दिए हुन्छ। लगानीकर्ताको सङ्ख्या थपिरहेको अवस्थामा। हजुर, त्यसले गर्दाखेरि त्यसले गर्दा बजारको दायरा बढ्छ, बजारको पहुँच बढ्छ। त्यसले गर्दा बजारको पहुँच बढ्नु भनेकै बजारको लागि राम्रो फ्याक्टर पनि हो। अहिले 5 प्रदेशमा ब्रोकरहरू थप्ने कुराहरू त भइ नै रहेको छ। जस्तो बैंकको सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने कुराहरू पनि अहिले बल्ल पछिल्लो समय अगाडि बढ्दै गइरहेको अवस्था छ। कुन चाहिँ ठिक होला त यहाँको विचारमा? यस्तो छ, मैले अघि पनि भने अहिले जेनरली चाहिँ जस्तो तपाईँको चाहिँ भएकै ब्रोकरलाई चाहिँ एक्सपान्सन गर्न सकिन्छ कि त्यो साथसाथै अरू बिस्तारै थप्दै जान सकिन्छ कि भनेर चाहिँ ख्याल गरिदियो भने अलिकति बेटर होला। पहिलो नम्बर त जस्तो तपाईँको लगानी ब्रोकर सङ्ख्या चाहिँ अहिले लगत्तै आवश्यक भएको भने चाहिँ बिस्तारै अब ब्रोकर सङ्ख्या थप्नुको विकल्प चाहिँ छैन, ढिलो चाँडो थप्नु चाहिँ पर्छ। हाम्रो अब जस्तो अर्थमन्त्री केही समय पूर्व एउटा चाहिँ ऊर्जा सेक्टरमा चाहिँ ऊर्जा थपेर निक्लिनु भएको अर्थमन्त्री फेरि अर्थमा आउनुभएको छ। पक्कै पनि यो फ्याक्टरलाई हेर्नुभएको छ, बुझ्नुभएको छ भन्ने लाग्छ। र आजको यही कार्यक्रमको मार्फतबाट म अर्थमन्त्री ज्यूलाई भन्न चाहन्छु, बजारको समस्या चाहिँ अब धेरै लगानीकर्ता साथीहरूले गरेर बताइ पनि रहनु भएको छ। केही चाहिँ सुझाव हामीले पनि पठाएको थियौँ अस्ति, त्यो चिज हेर्नुभएको छ। त्यो चिज सबैलाई मनन गरेर उहाँले पनि केही फ्याक्टर बुझ्नुहुन्छ होला। किनकि आजको दिनमा अर्थतन्त्रको तपाईँको चाहिँ एउटा मेरुदण्ड भनेको चाहिँ सेयर बजार हो। र साथसाथै देशको चाहिँ जस्तो तपाईँको चाहिँ अहिले चाहिँ सरकारको चाहिँ मेजर इन्कमको सोर्स भनेको चाहिँ क्यापिटल गेन ट्याक्स, हामीले तिर्दै गरेको ट्याक्स छ। त्यसले गर्दाखेरि हामीले तिर्दै गरेको ट्याक्सलाई पनि हेरेर चाहिँ उहाँले फ्याक्टरलाई चाहिँ अध्ययन गर्नुहुन्छ। साथसाथै नियमनकारी निकायले पनि यो फ्याक्टरलाई चाहिँ वाच गर्छ भन्ने लागेको छ। भनेपछि हाम्रो हालको अर्थमन्त्री जनार्दन शर्माप्रति आम लगानीकर्ताहरूको विश्वास रहेको छ बजार सुधारको लागि। अहिले पछिल्लो केही समय भनौँ न, हुन त यो कुराहरू बारम्बार भइरहेका कुराहरू पनि आइरहेका हुन्छन्। केही लगानीकर्ता र ब्रोकरहरू मिलेर चाहिँ अमुक कम्पनीको सेयरमा सेयर कर्नरिङ गरेको कुराहरू पनि आइरहेका हुन्छन्। यो कतिको पाउनु भएको छ यहाँले? अब यस्तो छ, केही समय अगाडि त धेरै नै देखिया थियो त्यस्तो फ्याक्टरहरू, बिस्तारै ती चिजहरू सेलाउँदै गएको छ। त्यसले गर्दाखेरि यो कर्नरिङ भन्ने चिज भनेको थोर बहुत त दुनियाँको जुन देशमा पनि हुन्छ, जहाँको बजारमा पनि हुन्छ। तर कुन हदसम्म कुन लेभलसम्म भन्ने मेजर फ्याक्टर हो, होइन। एउटा यस्तो लेभलसम्म पुर्याउनुहोस् कि जहाँबाट माथि गइसकेपछि चाहिँ त्यो चिजले चाहिँ बजारमा ओभरअल बजारलाई नै गाह्रो नपारिदियोस्। त्यो फ्याक्टरलाई चाहिँ ख्याल गरेर चाहिँ हाम्रो चाहिँ ठुला लगानीकर्ता साथीहरूले पनि यो चिजलाई चाहिँ मनन गरिदिनु भयो भने सब ओभरअल बजारलाई चाहिँ पोजिटिभ भाइब दिन्छ भन्ने लाग्छ मलाई। हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। जाँदा जाँदै फेरि पनि मैले यहाँलाई क्वेसन सोध्न चाहेँ। हामीले विशेष गरेर आजको प्रोग्राम चाहिँ युवा लगानीकर्ताहरूलाई चाहिँ सेयर बजारमा कसरी आकर्षण हुनु, उहाँहरूले लगानी गर्नलाई चाहिँ के कस्तो उपाय अपनाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहँदा जाँदा जाँदै फेरि पनि नेपालको सेयर बजारमा भविष्य कस्तो रहेको छ, उहाँहरूले लगानी गर्दाखेरि लगानी गर्नलाई आवश्यक छ कि छैन, यो विषयमा भनिदिनुहोस् न। यस्तो छ, मैले अघि पनि भन्दै आएको, नेपालको सेयर बजार सुन्दर छ। बजार खासै कम्पेरिटिभली हेर्नुहुन्छ भने बजार त्यति धेरै बढेको अझै पनि छैन होला। कुनै सेक्टर एकदम पिकमा पुग्या होलान्, बढ्या होलान्, तर अझै पनि धेरै यस्ता सेक्टर छन् जुन सेक्टरको चाहिँ बढ्ने स्पेस टन्नै स्पेस छ। त्यसले गर्दाखेरि लगानी गर्दै गर्दा साथीहरूलाई चाहिँ
अध्ययन गरेर तपाईँलाई चाहिँ फाइनेन्सियल फ्रिडम चाहिन्छ भने बजार छिर्नुको विकल्प छैन। त्यसले गर्दाखेरि नयाँ लगानी गर्दा साथीहरू ले चाहिँ अलिकति अध्ययन गरेर चाहिँ तपाईँको चाहिँ आउनुभयो भने बजार सुन्दर छ। हस्, थ्याङ्क यू सो मच। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको निर्धारित समय सकिएको छ। आजको कार्यक्रममा हुनुहुन्थ्यो हामीसँग युवा लगानीकर्ता शिवहरि घिमिरे। कार्यक्रम बुल्स एन्ड बियर्समा अर्को हप्ता अर्को अतिथि लिएर उपस्थित हुनेछु। अहिलेको लागि म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।